हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर आएको छु iPhone 6 Plus S। यसमा चाहिँ iCloud बाइपास चाहिँ कसरी चाहिँ अनलक गर्ने भनेर चाहिँ यसको केही जानकारी दिनलाई मैले भिडियो बनाएर लिएर आएको छु। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। नयाँ भ्युअर्सहरु चाहिँ मेरो YouTube च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि अन गरिदिनु होला। त्यसो गर्दाखेरि चाहिँ तपाईहरुले मेरो नयाँ भिडियोहरु चाहिँ सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। र साथै जतिजना पनि भ्युअर्सहरुले चाहिँ प्लिज यो भिडियोलाई चाहिँ धेरै भन्दा धेरै शेयर गरिदिनु होला र मेरो भिडियोलाई चाहिँ पुरा हेर्दिनु होला भन्दै अब म यो भिडियोलाई चाहिँ सुरुवात गर्दैछु। यसलाई चाहिँ हामीले कसरी चाहिँ बाइपास गर्ने भनेर यो iCloud बाइपास यो iCloud चाहिँ यसको चाहिँ बिर्स्याबाट चाहिँ यसलाई चाहिँ हामीले कसरी चाहिँ मोबाइलले चाहिँ युज गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ यो बनाउन लागिरहेको छौं र यसमा चाहिँ बाइपास गर्दाखेरि चाहिँ सिम चाहिँ चल्दैन र हामीले युट्युबहरु फेसबुक मेसेन्जर अरु सबै चलाउन सकिन्छ। यसमा गेमहरु खेल्न सकिन्छ र यसको लागि चाहिँ हामीले एउटा पेन ड्राइभ पनि चाहिन्छ। यो हामीले 2GB 4GB को पेन ड्राइभलाई चाहिँ हामीले पहिला सुरु यसको जेल ब्रेकको लागि चाहिँ हामीले फाइल यसमा चाहिँ बनाउनु पर्ने हुन्छ। अब जुन यो जेल ब्रेकलाई चाहिँ बुटेबल बनाउनु पर्ने हुन्छ। पहिला हामी बुटेबल बनाउनतिर लागौं। हामीले यसलाई USB ले यता छिरायौं। यसमा फर्मेट भनेर आएको छ। यसलाई चाहिँ अब हामीले 3U2 लाई चाहिँ ओपन गरौँ। इन्सर्ट गरौँ। गरिसकेपछि हाम्रो यो फ्ल्याश एन्ड जेल ब्रेकमा गएर क्लिक गरौँ। जेल ब्रेक गरिसकेपछि हामीले यसको जेल ब्रेकमा जाउँ। गइसकेपछि मेक द यसमा जाउँ जेल ब्रेक USB फ्ल्याश ड्राइभमा जाउँ अनि यो मेक स्टार्ट द मेकिङ गरौँ होला। एस अहिले यो जेल ब्रेकको बुटेबल बनाउँछ यसले। यो चाहिँ सक्सेसफुल भएको छ। हामी यसलाई क्लोज गरौँ। क्लोज गरिसकेपछि अब हामी यो कम्प्युटरलाई चाहिँ स्टार्ट गरेर यसलाई चाहिँ हामी बुटमा गएर पेन ड्राइभलाई चाहिँ हामी सिलेक्टेड गर्छौं। EFI USB डिभाइसमा चाहिँ गएर हामीले चाहिँ यसलाई क्लिक गरौँ। अफ गरौँ। यसलाई अब हामी अफ गरिसकेपछि यसलाई चाहिँ होम बटन प्रेस गरेर चाहिँ यसलाई चाहिँ कनेक्टेड गरौँ। कनेक्टेड गरिसकेपछि यो डाउनलोड उसमा मोडमा आउँछ। डाउनलोड मोडमा आयो। आइसकेपछि अब हामी यसलाई चाहिँ स्टार्टमा जाउँ। अब हामी फेरि स्टार्ट गरौँ। स्टार्ट गरिसकेपछि यसलाई प्रेस गरौँ। होम बटन र पावर बटन प्रेस गरेर राखौँ। त्यसपछि यसलाई रिलिज गरौँ र होम बटन मात्रै प्रेस गरेर राखौँ यसलाई। यो यसले बुट यसले चाहिँ अब जेल ब्रेक गर्न सुरु गरेको छ। जेल ब्रेक सक्सेस हुनु पर्यो। यो चाहिँ सक्सेसफुल भएको छ। अब हामी IFRP टुल भन्नेलाई खोलौँ। खोलिसकेपछि यसलाई रन गरौँ। रन गरिसकेपछि यसलाई रन भयो। अब यसलाई हामी भित्र यसलाई कनेक्ट गरौँ आइफोनलाई कनेक्टेड गरौँ। आइफोनलाई कनेक्टेड गरिसकेपछि अब हामी यसमा iPhone 6 यो देखायो भर्सन पनि 4.0 यो थन्डर बाइपासतिर जाउँ। यो बाइपासमा जाउँ। अब यो बाइपास प्रोसेसिङ हुँदैछ। प्रोसेसिङमा बाइपास iCloud
बाइपास सक्सेसफुल भएको छ। बाइपास सक्सेसफुल भएको छ। अब यो अब हामी हेरौँ। यसरी चाहिँ हामीले iCloud बाइपास गर्न सकिन्छ। प्लिज यो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्सक्राइब गरिदिनु होला। iPhone 6 Plus S हो यो चाहिँ iCloud बाइपास भएको छ। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथै मेरो भिडियोलाई चाहिँ शेयर गरिदिनु होला। नयाँ भ्युअर्सहरु चाहिँ मेरो YouTube च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र यस्ता नयाँ भिडियोहरु म ल्याउने प्रयासमै छु भन्दै आज म यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु।